नमस्कार आदरणीय दर्शकबिनहरु, अहिले तपाईहरु हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिनहरु, एक हप्ता अघि जुन नवलपुरको गैंडाकोटमा एकै घरका दुईजना दाजुभाइको विभत्स हत्या गरेर खोलामा फालेको खबर सनसनीपूर्ण सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। दर्शकबिनहरु, दाजुभाइको हत्यामा संलग्न दुईजना पक्राउ हुने भयो, यति ठुलो जेल सजाए। दर्शकबिन, घटनाको वास्तविक रहस्य भने पत्ता लागिसकेको छ। दर्शकबिन, यसै विषयमा हामी तपाईँलाई पूरा जानकारी दिनेछौँ। कृपया पूरा जानकारी पाउन यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानल भूमिका अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकबिन, केही हप्ता पहिले नुहाउने भनेर गएका नवलपुर गैंडाकोटमा दुईजना दाजुभाइ मृत अवस्थामा भेटिएका थिए र उक्त घटनालाई परिवार र समाजले हत्या भनेका थिए। त्यसपछि अनुसन्धानको लागि खटिएका प्रहरीहरूले अनुसन्धान गर्दा र डाक्टरहरूको पोस्टमार्टम रिपोर्ट हेर्दा त्यो हत्या नभएर पानीमा डुबेर मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धान र डाक्टरहरूको पोस्टमार्टम रिपोर्टबाट पत्ता लागेको छ। मृतकका परिवार पनि हत्या नै हो भनेर आक्रोशित बनेका थिए। दुईवटा छोरा गुमाउनुको पीडा परिवारलाई उत्तिकै थियो। विवाह भएको दुई महिना नबित्दै श्रीमान गुमाउनुको पीडा श्रीमतीलाई पनि उत्तिकै थियो र हामीहरूले कतिपय मिडियाहरूमा मृतकका भाइ सङ्गमको प्रेमिकाले दुवै दाजुभाइलाई बोलाएर हत्या गरेको भनेर समाचार पनि सुन्दै आएका थियौँ। तर आज आएर ती समाचार पनि भ्रामक रहेको पुष्टि भइसकेको छ। दर्शकबिन, मृतकका परिवारले डाक्टरहरूले पोस्टमार्टम गलत निकाल्न सक्छन् भनेर दुई दुई पटक पोस्टमार्टम गराएका थिए। दुई दुई चोटि पोस्टमार्टम गराउँदा पनि पोस्टमार्टम रिपोर्ट एउटै आएको थियो। केही दिन अघि मात्र दुईजना दाजुभाइको अन्त्येष्टि भइसकेको छ र परिवार अहिले शोकमा डुबेका छन्। बुढेसकालको सहारा दुईजना छोरा मात्र थिए, तर अहिले दुईजना छोराहरू यो संसारमा नहुँदा बुबाआमा अचेत अवस्थामा अझै पनि रहेका छन्। घरबाट परिवारसँगै खाना खाएर बाहिर निस्केका विजय बाबु पौडेल र उनका भाइ सङ्गम पौडेल एकाएक बेपत्ता भएका थिए। बेपत्ता भएका छोराहरूलाई परिवारले खोजी दिन प्रहरी प्रशासनसँग उजुरी दर्ता गराएका थिए। त्यसपछि परिवारले अनुसन्धान सुरु गर्यो। अनुसन्धान गर्दै जाँदा र दुवैजना दाजुभाइलाई खोज्ने क्रममा दुईजना दाजुभाइ दुई दिनपछि खोलामा शव विभत्स रूपमा भेटिएको थियो। मृत शव देखेपछि परिवारका सदस्यहरू विक्षिप्त बनेका थिए। दर्शकबिन, दुईजना दाजुभाइको पोस्टमार्टम रिपोर्ट हेर्दाखेरि कसैले हत्या नगरेको, उनीहरू पानीमै डुबेर मरेका हुन् भनेर भनिरहेको छ र दर्शकबिनहरू, पछिल्लो समय फेरि अर्को ट्विस्ट बाहिरिएको छ जुन एकदमै दर्दनाक रहेको छ। हामी तपाईँलाई यसको सम्पूर्ण जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन, यति बेला दुवै दाजुभाइ मृत्यु प्रकरणको नयाँ खुलासा खुलेको छ र गलत पोस्टमार्टम रिपोर्ट बताउने डाक्टरहरूको पनि पर्दाफास भएको छ। हेर्दा र सुन्दा पनि अचम्म लाग्ने घटना घटेको छ गैंडाकोटमा। अन्तत घटना भएको दुई हप्तापछि बल्ल छानबिन गर्दाखेरि पत्ता लागेको छ। दर्शकबिन, पहिले डाक्टरहरूका अनुसार दुवै दाजुभाइको अचानक मृत्यु भएको या न कि आफै पानीमा डुबेर मरेका हुन् भनेर पोस्टमार्टम रिपोर्ट देखाइएको थियो। जब डाक्टरहरूले यस्तो भनिसकेपछि सामाजिक सञ्जाल निकै नै चर्काचर्की भएको थियो, किनभने पानीमा डुबेर मरेका व्यक्तिको पेट फुलिनु पर्ने, तर दुवै दाजुभाइको पेट फुलिएको थिएन। उनीहरूलाई त बाहिर नै मारेर फालेको जस्तो देखिन्थ्यो, तर पनि डाक्टरहरूले पोस्टमार्टम रिपोर्ट गलत निकाल्नुको कारण के हो त? यो कुराले यही जनाउँछ कि डाक्टरहरूले पोस्टमार्टम रिपोर्ट गर्दाखेरि कसैले पैसा दिएको जस्तो देखिन्छ र डाक्टरहरूले पैसा खाएको जस्तो देखिन्छ।
डाक्टरहरूकै अनुसार जवाब मान्छे पानीमा डुबेर मरेको मान्छे पेटमा पानी भरिन्छ भनिएको छ, तर दुवैजना दाजुभाइ पोस्टमार्टम रिपोर्ट गर्दा देखिएन र त्योभन्दा पनि अर्को ठुलो रहस्यको कुरा, जब जयश्री खोलामा घटनास्थलमा नुहाउन त सिर्फ दुईजना दाजुभाइ मात्रै गएका थिए, तर दर्शबिन अर्को व्यक्तिको कमिज र कट्टु किन भेटियो त घटनास्थलमा? घटना दिनदिनै रहस्यमय बन्दै गएको छ। घरका सबै परिवारका सदस्यहरूका अनुसार दुवै दाजुभाइ त्यस्तो मादक पदार्थ सेवन पनि नगर्ने, अरूसँग झैझगडा नगर्ने स्वभावका थिए र उनीहरू पौडी खेल्न पनि रुचाउँदैन थिए र आफू कहीँ जाँदा घरका परिवारका सदस्यहरूलाई सोधेर मात्रै बाहिर जाने गर्दथे। र आदरणीय दर्शकबिनहरू, अहिले फेरि सामाजिक सञ्जालमा दाजुभाइलाई दुईजना व्यक्तिले मारेको र खोलामा लगेर फालेको भन्ने सामाजिक सञ्जालमा भेटिरहेको छ र देखिरहेको छ, तर आदरणीय दर्शकबिनहरू यसको कुनै पुष्टि भएको छैन। कसैले भनेका छन् आदरणीय दर्शकबिनहरू 10 लाख पैसा दिएर मार्न लगाएको दाजुभाइलाई भनेर भनिएको छ, तर त्यो पनि एउटा भ्रामक समाचार रहेको छ। र आदरणीय दर्शकबिनहरू, दाजुभाइलाई कसैले मारेको भन्ने अहिलेसम्म तथ्य बाहिर आएको छैन। दाजुभाइलाई कसैले पनि नमारेको र डाक्टरको पोस्टमार्टम रिपोर्ट हेर्दाखेरि उनीहरू पानीमै डुबेर मरेका हुन् भनेर भनिएको छ, तर दर्शकबिनहरू घर परिवारले भनिरहेका छन् कि दाजुभाइलाई कसै न कसैले हत्या गरेर, दुईजना व्यक्तिहरूले हत्या गरेर जयश्री खोलामा लगेर फालेको भनेर घर परिवारले र स्थानीयहरूले शङ्का र उपशङ्का गरिरहेका छन् दर्शकबिनहरू। तर मिडियामा आदरणीय दर्शकबिनहरू विभिन्न टाइटलहरू बनाइएको छ, कसैले भनेका छन् कि विजय बाबुको भाइ सङ्गम पौडेलको प्रेमिकाले बोलाएर उनीहरूलाई खोलामा लगेर हत्याएको भनेर भनिरहेका छन् भने कसैले दर्शकबिनहरू 10 लाख पैसा दिएर दाजुभाइलाई मार्न लगाएको भन्ने पनि एउटा झुटो र भ्रामक समाचारहरू आइरहेका छन्। तर दर्शकबिनहरू, पक्कै पनि हामीले तपाईँलाई पूर्ण जानकारी दिन चाहन्छौँ कि यो कुनै पनि यसमा सत्यता छैन। उनीहरूलाई डाक्टरहरूले र पोस्टमार्टम रिपोर्ट हेर्दाखेरि पानीमा नै डुबेर मरेको भनेर भनिएको छ र यसको बारेमा अझै पनि अनुसन्धान जारी नै रहेको भनेर इलाका प्रहरी कार्यालय गैंडाकोटले जानकारी दिएको छ। र दर्शकबिनहरू, हामी अहिले गैंडाकोटमै रहेका छौँ, त्यस कारणले गर्दाखेरि यसमा के कस्तो भइरहेको छ त, यो घटनामा को संलग्न थिए त भन्ने बारेमा हामी अझै पनि गहिरो अध्ययन गरिरहेका छौँ यसको बारेमा दर्शकबिनहरू। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि समाचार भन्दाखेरि र बनाउँदाखेरि सत्य तथ्यमा आधारित भएर बनाउनुपर्छ र धेरै आम दर्शक श्रोताहरूले हामीले अपलोड गरेको अघिल्लो भिडियोमा धेरै नकारात्मक कमेन्ट गर्नुभएको थियो। वास्तवमा त्यहाँ धेरै व्यक्तिहरूले भनेका थिए कि दाजुभाइलाई मार्नको लागि 10 लाख रुपियाँ दिएको भनेर भनेका थिए र के हो त वास्तविकता, हामीले त्यसको बारेमा पुष्टि गरेका थियौँ आदरणीय दर्शकबिनहरू।